हेलो वेलकम ब्याक स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को नयाँ भिडियोमा र म फेरि पनि आज एकदमै इन्ट्रेस्टिङ टपिक्स लिएर आइसकेको छु र आजको टपिक हुनेछ कि पोर्चुगलमा आखिर के कति कमाइ हुन्छ तपाईहरुले महिनाभरि काम गरेर चाहिँ कति कमाउनुहुन्छ र खाना बस्नमा के कति खर्च हुन्छ कुन काम गर्दा चाहिँ धेरै स्यालेरी हुन्छ र कुन काम गर्दाखेरि चाहिँ बेसिक मात्रै स्यालेरी पाउनुहुन्छ आज हामी यस भिडियोमा यो सब विषयहरुको बारेमा कुरा गर्ने छौं सो भिडियोलाई पुरै हेर्नु होला। अब हामी कुरा गरेछौं कामको बारेमा। काम पोर्चुगलमा धेरै किसिमको काम गर्न पाइन्छ। हेर्नुस्, तपाईले फुड डेलिभरीको काम गर्न सक्नुभयो, एग्रिकल्चरको काम गर्न सक्नुभयो, होटल रेस्टुरेन्ट लाइनको काम गर्न सक्नुभयो, होटलमा हाउसकिपिङहरुको काम, क्लिनिङको काम धेरै प्रकारको काम पाइन्छ र प्रत्येक कामहरुको लगभग आफ्नै स्यालेरी दिने सिस्टम छ। कुनैमा भनेको आवरली पे गर्छ, भन्नुको मतलब घण्टाको कसैले 4 रुपैयाँ 4.5 युरो त्यसरी पे गर्छ भने कसैले चाहिँ बेसिक स्यालेरी दिन्छ। महिनाभरिको 8 घण्टा काम, कुनै ठाउँमा 9 घण्टा, कुनै ठाउँमा 10 घण्टा, त्यो चाहिँ आफ्नो कम्पनी अथवा रेस्टुरेन्ट हेरेर हुने गर्छ। त्यसमा पनि सबैभन्दा म्याक्सिममले युज गर्ने र अथवा पाउने भनेको चाहिँ बेसिक स्यालेरी हो हैन। बेसिक स्यालेरी आजभन्दा 7-8 महिना अगाडि अर्कै थियो। मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको थिएँ, स्यालेरी इन पोर्चुगल, स्यालेरी चाहिँ पोर्चुगलमा चाहिँ स्यालेरी कति हुन्छ भन्ने विषयमा मैले अगाडि पनि भिडियो बनाइसकेको थिएँ र त्यति बेलाको स्यालेरी अलि कम थियो अहिले भन्दा। अहिले चाहिँ अब यो 2024 को जनवरीबाट चाहिँ चेन्ज भएको छ। यो भन्दा अगाडि चाहिँ 760 रुपैयाँ थियो बेसिक स्यालेरी पोर्चुगलको र त्यसपछि यही अहिले 2024 को जनवरीबाट चाहिँ अलिकति बढेर चाहिँ अहिले 820 रुपैयाँ यहाँनिर चाहिँ तपाईहरुको बेसिक स्यालेरी भएको छ। भन्नुको मतलब तपाई कुनै रेस्टुरेन्टमा काम गर्नुभयो भने चाहिँ त्यो रेस्टुरेन्टले चाहिँ तपाईलाई 820 रुपैयाँ चाहिँ तपाईलाई महिनाभरि काम गरे बापत 820 रुपैयाँ चाहिँ दिन्छ। अब हामी कुरा गरौँ फुड डेलिभरीमा कति हुन्छ र एग्रिकल्चरमा के कति हुन्छ भन्ने विषयमा। फुड डेलिभरीको अर्को आफ्नै सिस्टम छ। फुड डेलिभरीमा चाहिँ तपाईले जति दिनभरि जति काम गर्नुभयो, जति फुड डेलिभरी गर्नुभयो त्यो आधारमा पाउने। त्यसमा चाहिँ कुनै बेसिक स्यालेरी हुँदैन। त्यसमा चाहिँ तपाईले जति धेरै खटेर काम गर्नुभयो त्यति नै पाउने हो तपाईले। पहिला चाहिँ फुड डेलिभरीमा पनि राम्रो हुन्थ्यो अरे, मेरो साथीहरु धेरैजना साथीहरु थियो काम गर्ने। तर अहिले चाहिँ फुड डेलिभरीमा पनि यो पोर्चुगलमा काम अहिले केही समयदेखि काम पाउनलाई चाहिँ धेरै गाह्रो भएको छ। त्यो भएर चाहिँ अहिले जो मान्छेहरु पनि फुड डेलिभरीको काममा गर्ने भएर अहिले त्यसमा त्यति खासै चाहिँ छैन, तर जस राम्रै प्रफिट हुन्छ महिनाभरि खटेर काम गर्दाखेरि भन्ने खालको चाहिँ मेरो साथीहरुले कुरा गर्थ्यो। र त्यस्तै गरी अब एग्रिकल्चरको कुरा गरौँ। एग्रिकल्चर पनि त्यस्तै हो लगभग। एग्रिकल्चरमा पनि अब तपाईहरुले काम गर्ने भनेको यहाँ सुन्तला टिप्ने अनि ऐसेलु टिप्ने यस्तै कामहरु, स्याउहरु टिप्ने कामहरु पाउने हो। म्याक्सिमम धेरैले चाहिँ रसबरी हुन्छ यहाँ, ऐसेलु टिप्ने काम धेरैले गर्नुहुन्छ र मैले पनि आउने बित्तिकै लगभग 1.5 वर्ष चाहिँ मैले पनि त्यही नै गरेको हो हैन। तर यहाँ चाहिँ अब एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनी हेरेर हुन्छ। हेर्नु, कम्पनी राम्रो कम्पनी पर्दियो भने तपाईको कमाइ पनि मजाले हुन्छ, राम्रो हुन्छ। तर नराम्रो कम्पनी पर्दियो भने चाहिँ त्यो जतिको दुःख तपाईले कहीँ पनि पाउनुहुन्न। भन्नुको मतलब यहाँ धेरै नेपालीहरुले चाहिँ एजेन्सी खोल्नु भएको छ, कुनै कम्पनीसँग डिल गर्ने अनि मलाई यति दे, म यतिजना कामदार पठाइदिन्छु भनेर चाहिँ डिल गरेर त्यो ठाउँमा चाहिँ हामी नेपाली कामदारहरू अथवा इन्डियन बङ्गलादेशी जो पनि त्यहाँ काम गर्न बसेको छ उनीहरूलाई चाहिँ कामको लागि लिएर जाने गर्छन्। र त्यस्तो कम्पनीहरूले चाहिँ अब कुनैले राम्रो पे पनि गर्छ भने कुनैले नराम्रो पे पनि गर्छ। भन्नुको मतलब कुनैले चाहिँ अब महिनाभरि काम दिने अनि दिनको 10 घण्टा 12 घण्टा काम दिने अनि आवरली काम गर्ने छ भने उसलाई 4.5-5 युरो घण्टाको प्रोभाइड गर्ने अनि खाना बस्न सुविधाहरू पनि प्रोभाइड गरेको हुन्छ। तर त्यस्तै नराम्रो कम्पनीहरुमा चाहिँ तपाईको अब आवरली काममा लगाएको छ भने घण्टाको हिसाबले लगाएको छ भने पैसा पनि थोरै दिने, 3 युरो 3.5 युरो अनि खाना बस्न त्यसमा आफ्नो छुट्टै। अनि त्यसमा तपाईले डकुमेन्ट्सहरु बनाउनको लागि आउने बित्तिकै डकुमेन्ट्सहरुको लागि पेपर वर्क गर्नुहुन्छ, त्यसको पैसा बेग्लै लिने हुन्छ हैन। त्यस अब एग्रिकल्चरमा चाहिँ कम्पनी हेरेर हुने हो। कुनैले चाहिँ महिनाभरि काम गराउने, बेसिक स्यालेरी दिने, त्यो पनि गरे हुन्छ। तर म्याक्सिमम चाहिँ एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रै छ। तर यसको भन्नुको मतलब यो पनि हैन कि एग्रिकल्चरमा चाहिँ नराम्रो हुन्छ भनेर।
एग्रिकल्चरमा पनि त्यस्तो नेपालीहरूको धेरै कम्पनी छ, नेपाली, पोर्तुगिज, इन्डियन धेरैको कम्पनी छ, धेरै राम्रो स्यालेरी दिएर राम्रो काम दिने। मेरी साथीहरू पनि छ, कसैले महिनाको 1500 कसैले 2000सम्म युरो कमाइरहेको छ। तर त्यो भनेको चाहिँ एउटा लिमिटेड समयको लागि हुन्छ। भन्नुको मतलब जस्तै इक्जाम्पलको लागि अहिले ऐँसेलो टिप्ने कामको सिजन छ भने ऐँसेलो टिप्ने चाहिँ सिजन चाहिँ लगभग 4-5 महिना मात्रै हुन्छ र त्यो 4-5 महिना चाहिँ राम्रो कमाइ हुन्छ। त्यसपछि अरू महिना भनेको नर्मली बेसी काम गर्दै बस्ने हो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनु होला र यस्तै जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई पोर्चुगल सम्बन्धी केही जानकारी लिनु परेमा तपाईँहरूले कमेन्टको थ्रु पनि मलाई सोध्न सक्नुहुनेछ र हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा अर्को नयाँ टपिक्सको साथमा।